नमस्ते, म फुलटेम्बा शेर्पा विश्व साइकल यात्री। अहिले म कङ्गोको नेटवर्कमा आइपुगेको छु र यो चाहिँ बेनी भन्छ र यो मेरो 78 कन्ट्री हो। विश्व शान्ति तथा वातावरण संरक्षण हो र नेपाललाई विश्वमा चिनाउँ भन्ने उद्देश्यको साथमा अहिले म आजभन्दा 9 वर्ष अगाडि 2003 साल डिसेम्बर 25 तारिकबाट सुरु गरेर अहिले विश्वको विभिन्न राष्ट्रहरू भ्रमण गरेर अहिले म चाहिँ कङ्गोको बेनी नेटब्याट 15 मा आइपुगेको छु र यहाँनिर हाम्रो एकजना नेपाली बोल्ने अब नेपाली नै नभनौँ, उहाँ चाहिँ कङ्गोली हो, तर कङ्गोली भए पनि नेपाली बोल्नुहुन्छ र उहाँसँग केही कुराहरू सोध्नु खोजिरहेछु नेपाली भाषामा। तपाईँको नाम के हो? मेरो नाम वीरबहादुर तामाङ। वीरबहादुर तामाङ। अनि घर चाहिँ कहाँ हो? मेरो घर अहिले भइकेन बेनी बेनी भइकेन। नेपालतिर छ भने नि घर छ सर। कुन ठाउँ हो नेपालमा चाहिँ? मेरो घर नेपालको भक्तपुर। भक्तपुरमा कहिले गएको छ? भक्तपुर गएको छैन। हजुर गएको छैन, लास्ट पाइप जाने। अनि नेपालको नेपाली भाषा कहाँबाट सिक्यो? पहिलाको 12 बेडको बेनको उहाँले सिकाउनु भएको? सबै आउँछ नेपाली? सबै आउँछ सर। अनि यहाँ चाहिँ के गर्छन् खास गरी? यहाँ हजुर काम गर्ने भाडा डुल्ने बुझ्ने। हजुर। अनि नेपाली भाषामा चाहिँ के आउँछ? सबै भन्दाखेरि कस्तो के आउँछ? आफूभन्दा ठुलोलाई भन्दाखेरि कसरी बोलाउने, सानोलाई कसरी बोलाउने? ठुलोले मात्रै सर। केटी सर? सर मात्रै भन्ने? दाई, भाइ, दिदी सबै हो। नेपाली गीत पनि गाउन आउँछ अरे नि त हो तपाईँलाई? आउँछ सर। है कस्तो खालको गीत गाउन आउँछ? नेसनल गीत कस्तो गीत? राष्ट्रिय गाना गाउन आउँछ? हजुर सर। कस्तो गाना गाउन आउँछ? बेनीको बजार। अच्छा, एउटा मिठो गाना गाइदिनु त, अलिकति मिठो होइन? हामीले यो सबै नेपालीहरूले हेर्नुहुन्छ अनि उहाँलाई म सेयरिङ पनि गर्छु। अनि वीरबहादुर तामाङ भक्तपुरको मान्छे होइन? हजुर। ल जाओस् न एउटा गाना। म नेपाल गीत गाउँछु। हजुर। बेनीको बजार जाता माया उतेछ नजर तिरे मिरे जालिलु मारा। फेरि एकचोटि गाउनु, अलिक ठुलो स्वरले गाउनु। म नेपाल गीत गाउँछु। बेनीको बजार जाता माया उतेछ नजर तिरे मिरे जालिलु मारा। जाली रुमाल भने के हो थाहा छ? थाहा छैन। रुमाल भने थाहा छैन है? बेनीको बजार भनेको? बेनीको बजार यो थाहा छ। थाहा छ? अनि माया भने के हो? माया लभ। नेपालीसँग लभ परेछ के हो? एकदम धेरै। ओके। नेपालले तर लभ भनेको चाहिँ माया एउटा ऊ पनि हुन्छ नि। लभ भनेको चाहिँ खास गरी केटी। हजुर लोकगीत आउँछ? लोकगीत आउँछ? आउँदैन सर। आउँदैन? आउँछ होला। अर्को एक दुईवटा गीत आउँदैन? अरू कुनै गीतहरू आउँदैन गाउनलाई? अरू आउँछ। गाउनु त। ल लोकगीतै गाउनुपर्छ। कुनै गीत गाउनु, मिठो खालको गीत गाउनु। म नेपाल गीत गाउँछु। मनाइ छैन र कति दिन भो माए एक्लै तर्कीको बेच्ने होइन र। फेरि एकचोटि गाउँ त, अलिकति भयो। मनाइ छैन र कति दिन भो माया एक्लै तर्कीको बेच्ने होइन र। अनि यहाँ को छ घरमा? हजुर। बाउ आमा दाजुभाइ बहिनी। हजुर। दिदी। दिदीहरूले नेपाली बोल्छ? यहाँको नेपाली दिदीहरूले बोल्दैन? बुढी मात्रै। बुढीले नेपाली बोल्छ? जेठी बुढी। कतिवटा बुढी छ? जेठी बुढी भनेको कतिवटा बुढी छ? दुईटा बुढी आउँछ। दुईटा बुढी। कति वर्ष पुग्यो तपाईँ? अब 25 वर्ष। 25 वर्ष। दुईटा बुढी हस्। कि तिनवटा छ भन्ने थियो नि बुढी त होइन?
होइन माडी बुढी भाग्यो लग्यो ल भल गरे बच्चा छैन माइली बुढीपट्टि छैन जेठी र कान्छीपट्टि बुढी छ बच्चा छ हस् थाहा छ म त यहाँको मान्छे होइन नि होइन सर के गर्छ थाहा छ त्यसले बिस्तारै पैसा म चाहिँ साइकल यात्रामा आएको हजुर कङ्गो खास गरी कति ठुलो छ कङ्गो काङ्गो धेरै ठुलो छ ठुलो छ यो ठाउँको नाम चाहिँ के हो यहाँको ठाउँको नाम बैकेनी सर बेनी कि बैकेनी यहाँको पुरा पुरा बेनी बेनी हो यहीँ जन्मेको हो तपाईँ हस् सर अनि अरू के छ तपाईँको साथीहरूले केही भन्नु छ कि नेपालतिरको साथीहरूलाई घर छरछिमेकी भक्तपुरको छरछिमेकीलाई केही भन्नु छ छैन छैन बिर्सिएको हो कि बिर्स्यो होइन घरमा को छन् भक्तपुरमा चाहिँ साथीहरू छ सर साथीहरू हो अनि साथीहरूले चिठी पठाउँछ कि के गर्छ चिठीहरू पठाएको छ हस् सर ल त वीरबहादुर है त म साइकल यात्री वीरबहादुरले भेट्यो खुसी लाग्यो होइन हस् ल फेरि पछि भेट्ने होइन एकदम खुसी लाग्यो हजुर पछि नि भन्नु केही भन्नु छ भने हुन्छ होइन म युट्युबमा हाल्छु अनि त्यहाँबाट वीरबहादुरलाई नि हुन्छ नि है वीरबहादुर तामाङ होइन त हजुर हवस् त नमस्ते म फुर्तेमा फेरि म चाहिँ नेटब्याटमा छु अहिले र यहाँबाट रुवान्डातिर जानेछु यहाँ हाम्रो एकजना खास नाम चाहिँ के हो खास गरी नाम महेन्द्र के लास्ट नाम के हो महेन्द्र मात्रै हो उहाँको नाम चाहिँ महेन्द्र हो खास गरी तर चाहिँ उहाँले चाहिँ वीरबहादुर तामाङ भनेर चिनिन्छ यहाँनिर र नेपाली बोल्नुहुन्छ सजिलैसँग नेपाली बोल्छ गीत सित पनि फटाफटी गाउनुहुन्छ र धेरै खुसी लाग्छ मलाई अफ्रिका जस्तो कङ्गो जस्तो ठाउँमा आएर पनि एउटा कङ्गोको मान्छेले नेपाली भाषामा गीत गाउँदा गर्दाखेरि मलाई पनि ज्यादा खुसी लाग्छ हुन त यहाँ नेपालीहरू थुप्रो हुनुहुन्छ नेटब्याटमा अलमोस्ट 1000भन्दा माथि हुनुहुन्छ हाम्रो नेपाली सेनाहरू आर्मीहरू र उहाँहरूकै कारणले गर्दा म यहाँ आइपुगेको छु भन्दै बिदा हुन्छु नमस्ते हस् थ्याङ्क यू